नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द नेपाली काङ्ग्रेस यति बेला आन्तरिक चलोको चपेटामा छ नेपाली काङ्ग्रेस दाई भाउजू साला सालीको गिरोहका रूपमा परिणत भयो भन्दै अर्थशास्त्री तथा नेपाली काङ्ग्रेसका नेता डाक्टर स्वर्णिम वाग्ले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीतिर लागेको अवस्था छ भने मन्त्री परिषदलाई शुक्रबार पूर्णता दिने तयारी हुँदै गर्दा नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइराला गगन थापा समूहले मन्त्रीहरूको नाम शेरबहादुर देउबा मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नबुझाएको भन्ने विषय यति बेला राजनैतिक वृत्तमा चर्चामा छ शोडिम डाक्टर स्वर्णिम वाग्लेको नेपाली काङ्ग्रेसबाट भएको त्यो बहिर्गमन र नेपाली काङ्ग्रेसभित्रै डाक्टर शेखर कोइराला र गगन थापाहरूले यति बेला केही मन्त्रीहरूको नाम नदिएको भन्ने जो विषय एउटा संयोग मात्रै हो या भित्र अरू त्यस्तो केही पनि छ होला यति बेला नेपाली राजनीतिमा चासो राख्नेहरूले यो विषयलाई विभिन्न तबरले विश्लेषण गरिरहेका छन् र चासोका साथ थप हेरिरहेका छन् नेपाली काङ्ग्रेस जे जसरी यति बेला अगाडि बढिरहेको छ यो के हो नेपाली काङ्ग्रेस एक हिसाबले भन्ने हो भनेदेखि यो भोलिका दिनमा चरम त्यो विवादको भुमरीमा फस्न सक्छ भनेर केहीले विश्लेषण गरिरहेका छन् के त्यस्तो सम्भावना छ नेपाली काङ्ग्रेसभित्र के भइरहेको छ हामी आजको का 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 यो कार्यक्रममा नेपाली काङ्ग्रेसकै एकजना नेतासँग कुराकानी गर्दैछौँ यति बेला हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता कृष्ण गुइकेला उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम छु नेपाली काङ्ग्रेस यति बेला त्यो विवादको चपेटामा छ हुन त यो नौलो होइन नेपाली काङ्ग्रेसका लागि यो पटक पटक त्यो विवाद अनि फेरि समाधान विवाद अनि समाधानबाट गुज्रँदै आएको पार्टी हो यद्यपि पछिल्लो समयमा नेपाली काङ्ग्रेस चाहिँ ने दाई बाउजु, साला सालीको गिरोहका रूपमा परिणत हुँदै गयो भनेर नेपाली काङ्ग्रेसकै एकजना नेता डाक्टर सोनिम वागले जसले आरोप लगाउँदै उहाँ रवि लामी छाने नेतृत्वको पार्टीतिर लाग्नुभयो यसलाई कुन रूपमा लिने कुन रूपमा बुझ्ने के भन्नुहुन्छ तपाईँ अब रोहितजी नेपाली कङ्ग्रेससँग अहिले डाक्टर स्वर्णिम वाग्लेको विषयवस्तु बढी प्रचारबाजी भएको छ नि mm म -hmm. मैले दोष चाहिँ लगाउँदिनँ स्वर्णिमजीलाई धैर्यता टुट्यो चाहिँ म भन्छु अरू दोषमा mm -hmm. लगाउिनँ नेपाली कङ्ग्रेसको उहाँ पार्टी फोरममा विचारमा प्रजातन्त्रवादी काङ्ग्रेससँग आस्था राख्ने mm -hmm. र नेपाली कङ्ग्रेसको एउटा आशा लाग्दो व्यक्तित्व हो तर उहाँलाई नेपाली कङ्ग्रेसले विगतमा जिम्मेवारी पनि सुम्पिएको हो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएको हो त्यसपछि उहाँले अस्तिको भ भर्खरै भएको सङ्घीय निर्वाचनमा उहाँ घोषणापत्र तयारी समितिको केन्द्रीय सदस्य पनि हो अब उहाँले त्यो डिसिजन लिन पाउने उहाँको राइट्स हो अब नेपाली कङ्ग्रेसको सन्दर्भमा कुरा गर्दा नेपाली कङ्ग्रेस प्रजातन्त्र परिवारतन्त्रले चल्ने भए त जहानिया शासन राणा शासनै थियो नि <laughs> नेपाली कङ्ग्रेसको तपाईँले बोर्डमा दोष छैन झन्डामा दोष छैन र नीतिगत रूपमा पनि दोष छैन नेपाली कङ्ग्रेस समानुकूल आफूलाई समायोजन गर्दै लिएर गएको छ नेपाली कङ्ग्रेसमा दोष छ भने नेतृत्व तहमा रहेकाहरूले मर्म नबुझेको कारण हुने यस्ता घटनाहरूप्रति दोष छ त्यो चाहिँ अब तपाईँको समयले त्यो नेतृत्व परिवर्तन गर्ला त धेरै आपद वित विपद नेपाली कङ्ग्रेसले यस विषयमा महसुस गरे जस्तो मलाई लाग्दैन अब सरकारको कुरा जोड्नुभयो यहाँले यो चाहिँ कुरा के हो भने गठबन्धन निर्वाचनदेखि नै नेपाली ने कङ्ग्रेसभित्र विभाजन थियो तर के थियो भन्दा जसले गठबन्धनमा नजान चाहेको थियो एकल पार्टी जानुपर्छ भन्नेहरू पनि निर्वाचनमा लत्रेर गएकै हुन् मन दुखाइ हुन। दुखाइ गएको छन् के त्यहाँ हारौँला जिताउला पार्टी पार्टी भएर लडौँ न भन्ने जमात पनि त थियो नि त नेपाली कङ्ग्रेसमा <laughs> हो त्यो नेपाली कङ्ग्रेसभित्र एउटा अन्तर्द्वन्द जिउँदो छ वामपन्थी त्यहाँमाथि नै माओवादीसँग निर्वाचन एकता गर्ने या नगर्ने नै काङ्ग्रेसको त्यो सैद्धान्तिक विचलनताको कुरा हो यहाँ सरकारमा जानेहरूको बाध्यताको कुरा होला कसैको रहरको कुरा होला कुरा, कुरा गर दे दे, दे दे त्यो त्यो होइन सत्ता तपाईँको बाध्यता र रहरले होइन स्वतस्फूर्ता आउनु पऱ्यो अब यहाँले नेपाली कङ्ग्रेसको कुरा गर्नुभयो अरू कुरा सबै कुरा म सबै दललाई सम्मान गर्दा गर्दै नेपाली कङ्ग्रेस म आफै आबद्ध दलको एउटा कुरा चाहिँ सबैले सोचिदिए हुन्थ्यो बुझिदिए हुन्थ्यो भन्छु नेपालमा लोकतन्त्र या प्रजातन्त्रको अगुवाई नेतृत्व गर्ने पार्टी त नेपाली कङ्ग्रेस हो नि त हो त्यो पार्टी इतिहास भएको पार्टी हजुर तर पछिल्लो समयमा चाहिँ डाक्टर स्वर्णिम वाग्ले भने जस्तै दाई भाउजू साला सालीको हका रूपमा परिणत हुँदै गयो भन्ने अरू अरूको पनि आरोप छ जस्तो नेपाली काङ्ग्रेसमै रहेर राजनीति गरेका तर पछिल्लो समयमा निष्क्रिय रहेका हरूले पनि त्यो भन्छन् तपाईँ नेपाली काङ्ग्रेसभित्रै रहेर रहे रहे। एकजना सक्रिय नेता कार्यकर्ताका रूपमा तपाईँले जो भूमिका निर्वाह गरिराख्नु भएको छ तपाईँको आँखाबाट हेर्दा चाहिँ नि एकदम मनको कुरा गर्दा नेपाली काङ्ग्रेस साँच्चै नेपाली काङ्ग्रेस जस्तै छ या नेपाली काङ्ग्रेस अघि मैले जसको नाम लिएँ उहाँले लगा जुन आरोप लगाउनु भयो त्यस्तै त्यस्तै देखिँदैछ होइन त्यो आरोपमा सत्यता छ निर्भीक भएर भन्नुपर्छ तर त्यो आरोपमा सत्यता हुँदा हुँदै मैले अघि भने नि अब हामीले अन्तरसम्वाद गर्दै गर्दा नेपालको सबै राजनीतिक दलमा को बारेमा पनि हेरिरहेको छु कि म म मेरो पार्टीको मात्रै हेरिरहेको छैन मलाई चित्त बुझाउनु चाहिँ अरू दलले नै गरिदिए कि जस्तो माओवादीमा मोहन वैद्य बाबुराम भट्टराई तपाईँको सिपी गजुरेल यी लगायतका धर्मेन्द्र वास्तवला गोपाल किराती यी जुन भूमिगत कालमै तपाईँको सक्रिय राजनीतिमा रहेका र एउटा रोडम्याप तय गर्ने नेतृत्वहरू बाहिरिए नि <laughs> त्यस्तै एमालेमा पनि मैले देखिरहेछु स्वयं महासचिव हिँड्नु हो पन्ध्र वर्ष चलाएको अब अहिले त्यहाँ तपाईँको बसिकाउन ठाउँ ठाउँ के हो अब जस्तो अहिले हाम्रो भीमरावलको देखिरहेको छु अब, अब जस्तो राजनीतिक रूपमा तपाईँको वामपन्थी चिन्तन बोके पनि घनश्यामको देखिरहेको छु कता कता क्या त्यसले गर्दा नेपाली कङ्ग्रेसले यो सङ्गतको अन्त्य गर्नुपर्ने पार्टीले यसले काङ्ग्रेसले दोषै म अरू पार्टीकै मैले सबै पार्टीमा देखेँ कै यो त्यसले गर्दा नेपाली कङ्ग्रेसमा झन् यो यो अहिले यहाँले भन्नु राख्नुभएको जुन यो आरोप बनाऊ या यथार्थी भनौँ यथार्थ त पनि हो नि त हो यो यथार्थताले अहिले बढी प्रशय पाएको हो त्यो कुरा तपाईँको जजसका बलहरू जहाँ जहाँ प्रबल भए त्यहाँ तपाईँको यो पार्टीभित्र नातावाद केतावाद परिवारवाद अब त्यस पछाडि आर्थिक लोभ यी सारा कुरामा पार्टीलाई बन्दगी बनाएको छ नेतृत्वले त्यो आरोप उहाँले लगाएको आरोप आरोप नलगाइकन बरु बरू रविका गइदिएको भए हुन्थ्यो चाहिँ मैले रविका उहाँ जानुभएको छ इच्छा हो नि त जाने किनभने उहाँलाई चाहिँ एउटा कुरामा उहाँलाई राष्ट्रिय योजना आएको वाध्य नेपाली कङ्ग्रेस बनाइसकेको थियो यो पटकको निर्वाचनमा टिकट दियो या दिएन दिनुपर्ने मान्छे हो है फेरि स्वर्डिमजीलाई टिकट नेपाली कङ्ग्रेसले कुनै ने पनि हालतमा पस्किनु पर्थ्यो स्वर्डिम जतिको मान्छे बाहिर निस्किँदाखेरि नेपाली कङ्ग्रेसमा रहेका अथवा आकर्षित रहन रौ, खोजेका बौद्धिक जगतहरू अहिले पैतालो फेरि फर्काइसकेको छ त्यो गलत भएको हो त त्यो गलत भएकोले नै अब पार्टी नै सबै सिद्धिन्छ सिस्टमै सबै जान्छ भनेर जुन यो तपाईँको भन्टानेको छ नि अब यो चाहिँ म मान्दिनँ एउटा जीवन्त पार्टी एउटा नेपाली काङ्ग्रेसको एउटा लामो इतिहास बोकेको पार्टी होइन लामो इतिहास बोकेको एउटा जीवन्त पार्टीमा डाक्टर स्वर्णिम वागले र उहाँ जस्तै व्यक्तिहरूको जो बहिर्गमन एउटा सामान्य प्रक्रिया का रूपमा यसलाई बुझ्न सकिन्छ सा, सामान्य एउटा चलिरहने एउटा प्रक्रिया हो भनेर बुझ्न सकिन्छ सा, या तपाईँहरूका लागि यो एउटा चिन्ताको विषय हो होइन होइन बडो चिन्ताको कुरा हो स्वर्णिमजी पार्टीको कुनै फोरममा देखिनु भएन होला मैले किन पनि सोधेँ भनेदेखि जस्तो कतिपय नेपाली काङ्ग्रेसका नेताहरू र नेपाली काङ्ग्रेसका शुभेच्छकहरूले के पनि भनेका छन् भनेदेखि किशुनजीले पार्टी छोड्दा केही भएन गणेशमानजीले पार्टी छोड्दाखेरि केही भएन महन्त ठाकुरहरूले पार्टी छोड्दाखेरि केही भएन र अरू अरू धेरैले पार्टी छोड्दा केही भएन भने भर्खरै स्थापित हुँदै गरेको डाक्टर स्वर्णिम वागले पार्टी छोड्दाखेरि के त्यस्तो बिग्रिन्छ र के भुइँचालो जान्छ र यो यति हल्ला गरे हो अनि जति बेला पनि स्वर्णिम वागले स्वर्णिम वागले भनेर यो मिडियाले पनि किन हो भनेर भन्छन् र तपाईँहरूका लागि चाहिँ यो चिन्ताको विषय हो कि होइन एउटा सामान्य विषय हो भनेर सोधेँ मैले होइन होइन रोहितजी अब स्वर्णिमजीको र मेरो त प्रत्यक्ष चिन्जान छैन यदि मेरो पार्टीको नेतृत्वले त्यो सङ्कटग्रस्त अवस्थामा योजना आएको उपाध्यक्षमा यिनीसँग एबिलिटी थिएन क्यापासिटी थिएन भने किन नियुक्ति गर्यो होइन भने यतिको तपाईँको जिम्मेवार तहमा नियुक्ति गर्न लायक व्यक्ति बाहिरिँदा पार्टीलाई क्षति हुँदैन एक अर्को तपाईँले किसुनजीले गणेशमानजीको महन्त ठाकुरको यावत नाम भन्नुभयो नि उहाँले छोडेपछि उहाँहरूले पार्टीसँग सम्बन्ध विच्छेद गरेपछि नेपाली कङ्ग्रेसको हालत के भयो के के भयो नेपाली कङ्ग्रेस अहिले माओवादी चिन्तन बोकेको पार्टीसँग पछि लाग्दै हिँडेको छ मैले जहिले पनि भन्छु यथार्थ कुरा मिडियामा बोल्न छोड्यो भने त्यहाँ तपाईँको कुनै कुरा पनि आउँदैन अब नेपाली कङ्ग्रेस अब त्यति भन्दैमा तपाईँले एउटा कुरा चाहिँ के होला भने हो के बुझिदिनु होला भने नेपाली कङ्ग्रेस सकिँदैन नेपाली कङ्ग्रेस धान्ने सामर्थ्यवान व्यक्तिहरू छन् ती व्यक्तिहरूसँग आधिकारिक नेतृत्व छैन त्यो नेतृत्व प्राप्त भएको दिन नेपाली कङ्ग्रेसमा त धानेर सुख छैन अहिले नेपाली कङ्ग्रेसले लोकतन्त्रलाई बचाउनु छ लोकतन्त्रसँग तपाईँको अहिले विश्व आर्थिक मन्दीमा गएको छ अर्थतन्त्र धान्नु छ त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसले चिन्तन गर्नुपर्ने ठाउँमा अहिले मौजुद नेतृत्वले चिन्तन गर्नुपर्ने ठाउँमा स्वार्थका लागि चिन्ता गरिदिएको हुँदा यस्ता घटनाहरू घटेका हुन् स्वडेम्जीको हकमा तपाईँले भन्नुभयो अर्थविज्ञ हुनुहुन्छ म उहाँलाई उहाँको राजनीतिक यात्रा जहाँ हुनुहुन्छ सफलता मिलोस् सहजपूर्ण सफलता मिलोस् भन्ने मान्छे नै हुँ अब यसले नै नेपाली कङ्ग्रेस सिद्धिहाल्छ चाहिँ म मान्दिनँ त्यो चाहिँ म मान्दिनँ तपाईँ अहिले रहेको नेपाली काङ्ग्रेस जुन पार्टी हो त्यो पार्टीलाई भन्दा ज्यादा अझ लोकतान्त्रिक पार्टी देखेर हो या त्यहाँ चाहिँ सम्भावना देखेर हो या त्यहाँ के के देखेर हो त्यो उहाँहरूले नै जान्ने विषय हो होइन स्वर्णिम वागले लगायतका अरू पार्टीका व्यक्तिहरू पनि जानुभएको छ त्यहाँ रवि लाम नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा पुराना स्थापित भनिएका पार्टीभन्दा रवि लाम नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीमा मान्छेहरूले किन भविष्य देखिरह होलान् के लाग्छ तपाईँलाई ए रहिजी यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ यो तपाईँको पार्टीहरू गठन भएर नागरिक अधिकारलाई तपाईँको प्राप्त गर्ने बेलामा जुन प्रतिबद्धताहरू थिए नि त्यो अनुशासन थियो नि हो त्यो अनुशासनभित्र तानासाई प्रवृत्ति पार्टीले लाद्यो भने ओपन भइसकेपछि मान्छेहरू बस्दैन है जस्तो मानौ न तानासाई प्रवृत्ति ताना प्रवृत्ति भने पार्टीमा होइन सबै पार्टीमा तपाईँको जो नेतृत्वमा पुग्यो उसले तानासाई प्रवृत्ति लादे हामी तानासाईको विरुद्धमा लड्यौँ तानासाईलाई परास्त गऱ्यौँ चाहे त्यो राणाको कुरा गर्नुहोस् चाहे पञ्चायती व्यवस्थाको कुरा गर्नु राजतन्त्र ढले मुक हो नि त यो त हो अब त्यो आफ्नै पार्टीभित्र उसले तानासाब फिल गर्यो भने सिस्टम प्राप्र प्राप्त गराउने बेलामा पो उसले तपाईँको आदर्श मात्रै कुरा गर्ला निष्ठाको मात्रै कुरा गर्ला तपाईँको उसले प्रतिबद्धता जाहेर गर्ला अब त अवसरको कुरा नि होला नि त हो अफ्सरको खोजीमा मान्छेहरू रवि कहाँ पुगेको होइन अवसरको खोजीमा पुगेको यति हो अरू केही फरक होइन डेमोक्रेसीमा इलेक्सन हुन्छ इलेक्सनमा तपाईँको पार्टीको टिकटमै लड्ने हो स्वतन्त्र लड्दा हाम्रो नेपाल जस्तो मुलुकमा स्वतन्त्र व्यक्तिले जित्ने अहिले त्यो बनिसकेको छैन मतदातासँग त्यो चेतना आउँदैछ आउला भोलि त्यो आइसकेका छैन अहिले त्यसले गर्दा उहाँले त्यो विकल्पको रूपमा ए अब हेर्नुहोस् अझै अझै म तपाईँलाई भनिदिन्छु धेरै पार्टीहरूबाट धेरै मान्छेहरू बाहिरिसक्छन् भएका मौजुद जति पार्टी छन् त्यहाँबाट मान्छेहरू बाहिरिएर त्यहाँ पुग्न सक्छन् हेर्नुहोस् तर त्यो पार्टी प्रजातन्त्र लोकतन्त्र गणतन्त्र प्राप्त पश्चात गठन भएका पार्टीहरूले राजनीतिक मर्महरू बुझेको हुँदैन र त्यहाँ पनि कसैको तपाईँको सिस्टमले चल्नु पऱ्यो विधिले चल्नु पऱ्यो त्यो त नेतृत्वै विधिले यहाँ नेतृत्व विधिले चलेको छैन त्यो पार्टीहरूमा के छ भने अलिअलि तपाईँको भनौँ न केही महत्त्वकाङ्क्षा बोकेका मान्छेहरूको बिचको जमघटना हो त्यहाँ पनि त्यसले गर्दा त्यो चिरस्थायी हुन्छ भन्ने चाहिँ म मान्दिनँ अब होला भोलि जनमतले दियो भने हामीले मान्ने मापड अहिले जनमतै हो जनमतले उहाँलाई दियो भने होला कि यहाँको भनाइ सोणिमहरू भोलिका दिनमा नेपाली काङ्ग्रेसमै फर्किनुपर्ने त्यो स्थिति आउन सक्छ भन्ने पनि हो होइन अब राजनीतिमा तपाईँको हरेक सम्भावनाहरू हुन्छ उहाँ फर्किनु होला या नफर्किनु होला अझै पनि त एउटा कुरा त के भने स्वर्णिमकै पार्टीबाट टिकट डिक्लेयर गरेर गइसक्नु भएको छैन नोमिनेसन नहुन्जेल त हामीले भन्न मिलेन नि त त्यो पार्टी प्रवेश गरेका कुरो म कुनै पदमा उहाँ देख्दिएन अर्को टिकट लिएर चुनाव लड्नका लागि नोम नु, नोमिनेसन नु, पर्सि बिस बाइस गीत कहिले जग्गा अब त्यसमा त्यसपछि ते मात्रै म यो विषयमा बोलौँला तर स्वर्णिमजीको बारेमा बाहिरी जुन बढी हाहाकार पनि ठिक छैन स्वडेन्जीले गर्नुभएको काम पनि बेठीको होइन किन भन्छु भने मान्छेलाई उकोस मुकुस गुम्स्याएर राख्ने काम गर्नुहुन्न योग्यता क्षमतालाई कदर गरिदिएको भए पार्टी नेतृत्वले सायद उहाँ त जानु न थियो होला नि त अहिले ने नेपाली काङ्ग्रेसबाट जो जो केही समय त जो बाहिरिँदै भएको छ या जो बसौँ कि नबसौँ के गरौँ कसो गरौँ क त्यो मनस्थितिमा हुनुहुन्छ यसको मुख्य कारण भनेको चाहिँ नेतृत्वको त्यो कस्तो खालको त्यो प्रवृत्ति या कस्तो खालको व्यवहार जो अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो तानासा होइन त्यो प्रवृत्ति चाहिँ अलिकति हाबी भएर हो कि या अहिले जो जो व्यक्तिहरू हुन् जो बाहिरिएका बाहिरी नै खोजिरहेका या के गरौँ कसो गरौँ को छटफटहाटमा रहेका उनीहरूको त्यो अधिक महत्वाकाङ्क्षाले चाहिँ यस्तो भइरहेको छ कि के लाग्छ तपाईँलाई के होइन हो दुइटै कुराले काम गरेको छ दुइटै कुराले काम गरेको छ यहाँ तपाईँको नेतृत्वमा रहनेहरूले पार्टी सञ्चालनमा यति मर्म र विवेक पूर्णपूर्ण ढङ्गले चल्नुपर्छ भन्ने त्यो हैसियत देखाउन सकेनन् अब पार्टीभित्रैबाट भविष्य खोज्छु अब व्यक्तिगत भविष्य हो कि मुलुकको भविष्य खोजिया हो मुलुकको भविष्य खोज्ने मान्छे धैर्यपूर्वक पर्छ हेर्नुहोस् एउटा प्लेटफर्ममा नभइस हुँदैन नि त दलीय व्यवस्थामा एउटा दलमा आबद्ध हुनैपर्छ त्यहीँ आफ्ना तपाईँका गतिविधि क्षमताहरू प्रदर्शन गर्दै नेतृत्वमा पुग्ने हो अब अहिले मैले बहुदल लोकतन्त्रमा गणतन्त्र पछिको समयमा कोही मान्छेले पार्टी अदल बदल गर्दैमा न त्यो पार्टी सिद्धिन्छ न त्यो मान्छे सिद्धिन्छ के त्यो हामीले देख्यौँ नि त जनसुखी पार्टी जनसुखी पार्टी जस्तो मान्नु न ल माओवादीबाट टोपबहादुर रायमाझी एमालेमा गएँ हाम सधैँ भएर रामबहादुर रामबहादुर थापाहरू अब माओवादीका कति मान्छेहरू अब जस्तो काङ्ग्रेसकै मान्छेहरू नि त कसको राजनीति कहाँनिर मरेर ऊ शरणदसिंह भण्डारी सोह्रौँ पटक अहिले मन्त्री भइरहेछन् काङ्ग्रेसका हुन् महन्त ठाकुरको राजनीति के हो भने तपाईँको यो म्यानेजमेन्ट गरेर व्यवस्थापकीय ढङ्गले नेतृत्वदायी भूमिका नखेल्दाखेरि यस्तो तरङ्ग आउँछ यो छालहरूले तर मैले मेन समय मेन कुरा के हो भने नेपालको वर्तमान अवस्था कहाँ छ नेपाली राजनीतिले के के गर्नुपर्ने हो त्यो चिन्तन भएन के जस्तो अघि तपाईँले मलाई यहाँ उठाएको प्रश्नमा म मैले बडो गम्भीर ढङ्गले लिएँ मेरो पार्टी नेपाली कङ्ग्रेसले आठवटा मन्त्रालय गठबन्धन सरकारमा पाउने त आठैजनाको नाम जान नसक्ने शपथ एकै बार एकै दिन खुवाउन नसक्नुको कारण के होला मैले अघि पनि तपाईँलाई भनेको थिएँ गठबन्धन गरेर इलेक्सनमा जाने र नजानेहरूको बिचको विमति अब बिस्तारै ए रूपमा प्रकट प्रकट हुँदैछ त्यहाँ के थियो भने एउटा मान्छेले नेतृत्व गर्ने नयाँ अनुहारलाई पठाइदिने भन्यो भने हुन्थ्यो अथवा भाग नखोजेको भए पनि हुन्थ्यो भन्छु कि म चाहिँ जो प्रेसिडेन्ट भयो जो संसद दलको नेता भयो उसले जसलाई नोमिनेट गरेर पठाउँछ पठाउँछ भैगो छोड मैले भने यो भागभन्डाको राजनीति चाहिँ गर्दै जाने हो भने नेपाली कङ्ग्रेसको हैसियत अस्किन्छ अघि मैले कार्यक्रमको सुरुमा त्यो पृष्ठभूमिमा भनेको थिएँ यता डाक्टर स्वर्णिम वाग्लेहरू वाग्ले रासोपा बाट त्यो उम्मेदवार बन्नतिर लाग्नु यता मन्त्री परिषदको विस्तार गर्दै गर्दा जो नेपाली काङ्ग्रेसभित्रको एउटा जो समूह हो प्रभावशाली समूह डाक्टर शेखर कोइराला गगन थापा समूह बने भनेर भनिन्छ त्यो समूहले केही मन्त्रीहरूको नाम नदिनु र त्यही नदिएका कारणले मन्त्री परिषदले पूर्णता पाउन नसक्नु यो एउटा संयोग मात्रै हो या यसलाई संयोगका रूपमा मात्रै चाहिँ लिन सकिन्न योहरू केही हो रह रह आ, भीगरा, भीगरा, भीगरा हुंचा, भीगरा हुंचा अब मैले नेपाली कङ्ग्रेसको बारेमा धेरै समयदेखि भित्र त म नेतृत्वमा छैन नि डिसिजन गर्ने ठाउँमा बाहिर बसेर म विश्लेषण गर्थेँ म कुनै विग्रह विग्रहले अब पार्टीभित्र हुन्छ सामान्य विग्रह हुन्छ भन्दै जान्थेँ अघि यहाँले सङ्केत गर्नुभएको अवस्थासम्म नेपाली कङ्ग्रेस अहिले तत्काल पुग्दैन यो संयोग पनि मात्रै नै हो अलिअलि घुर्गी हो अलिअलि संयोग पनि हो नेपाली कङ्ग्रेस ले पहिलो कुरा बुझिदिनु पर्यो यो मुलुकको राजनीतिक अस्थिरताले के के समस्याहरू पैदा भएका छन् उत्पत्ति भएका छन् त्यसका निरूपणका लागि नेपाली कङ्ग्रेसले अभिभावकत्व भूमिका निर्वाह गर्ने बखत आज है रोजी अहिले तपाईँको हर जन्म मान्छेले खर्च कटौती गरेको छ भएर होइन नि नभएर हो नि शिक्षामा कटौती स्वास्थ्यमा कटौती दैनिक जनजीवनमा कटौती गर्दै गर्दै ऊ कुन अवस्थामा आइपुग्यो अहिले भने कसरी बाँच्ने भन्नेमा अघि म सोधिरहेको थिएँ नि जुन यो संयोग मात्रै चाहिँ होइन जस्तो जुन एउटा प्रभावशाली समूह जसले मन्त्रीहरूको नाम नदिनु ना डाक्टर सोर्णिम वागले पार्टीबाट बाहिरिनु यो संयोग मात्रै चाहिँ होइन होइन म नेपाली काङ्ग्रेसको त्यो माथिल्लो तह कुनै यस्तो रूपमा छैन यद्यपि बाहिरबाट यसो विश्वासन गरिरहँदाखेरि भनेर यहाँले जो भन्दै हुनुहुन्थ्यो अलिकति विस्तृतमा तपाईँले बुझेको भन्दैनस् न यो होइन होइन मैले यो तपाईँलाई मैले के मैले भने कि संयोग मात्रै नहुनु पर्ने चाहिँ के देखिरहेको छु भने हामी यस्तो अन्तरसम्वाद धेरै पटक गऱ्यौँ तपाईँसँग गर्दाखेरि मैले कुनै बेला भनेको थिएँ होला आजभन्दा यही सरकार बन्ने बेलामा नेपाली कङ्ग्रेसले यो पटक प्रधानमन्त्री बन्ने सम्भावना देख्दिनँ भनेको थिएँ तपाईँले मलाई सोध्नु भएको थियो के ठुलो दल उही छ गठबन्धन निर्वाचन छ कसरी हुँदैन भन्नुभएको थियो नि मैले जहिले पनि एउटा आरोप लाग्यो तपाईँले नभन्नुहोस् नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसले ल्याएको संविधानप्रति को को खुसी रहे को, -को बेखुसी रहे त्यो बेखुसी रहने पात्रहरूले यहाँ तपाईँको निकास लिनका लागि विभिन्न हरकतहरू गरिएको छ त्यो हरकतभित्र अरू पा अरू पार्टीभित्र त छताछुल्लै भयो नेपाली कङ्ग्रेस उकुस मुकुसमा बसिरहेछ न त्यो प्रभाव पो परेको छ कि भन्ने मेरो आकलन हो मैले संयोग मात्रै होइन कि भन्नुको अर्थ चाहिँ मैले फेरि व्यवस्थाै पल्टिहाल्छ गइहाल्छ अरू आइहाल्छ नि म भन्दिनँ म के देखिरहेछु भने माओवादीको नेतृत्वमा सरकार बनाउनलाई एमाले तयार भइदिए बापत काङ्ग्रेस पनि लुरु लुरु विश्वास मात्रै दिनु गयो नि गयो नि त तर अहिले नेपाललाई चाहिएको अवस्था के भन्दा स्थायी शासनभन्दा नि प्रशासन चाहिएको छ प्रशासन तपाईँको अस्थायी भइसक्यो त्यो किन भन्नु होला तपाईँले के छ भने सरकार दिनदिन छेन छेनमा फ फेरबदल छ हामी सङ्घीयता प्रादेशिकता स्थानीय सरकार भनेका छौँ अधिकारहरू विभिन्न कन्ट्रोभर्सी ढङ्गले व्याख्या विश्लेषण भएको छ स्थानीय सरकार आफ्नो कुरा गर्छ प्रादेशिक सरकार आफ्नो कुरा गर्छ सङ्घीय सरकार आफ्नो कुरा गर्छ यो बखत जे जे भयो नि अभिभावक त सङ्घीय सरकार हो नि त र त्यसलाई स्थायित्व दिने हो भने त अहिले प्रतिपक्ष दलको कुरा नगर्नुहोस् अहिले नेपालले बेहोर्न लागेको आर्थिक सङ्कट विश्वले यत्रो तपाईँको ब्याङ्कहरू कोल्याप्स भयो भनेको छ अमेरिका डुबी भने राख त काहीँ युद्धको चपेटा छ काहीँ तपाईँको का मौद्रिक नीतिको चपेटा छ अनि ने नेपाल चाहिँ कत्रो नै हकले त्यो त्यत्रो सामर्थ्य राख्ने भएर यहाँ त के हो भन्दा परम्परावादी खेती किसान गरेर खानेहरू अलिक बढी सङ्ख्यामा भएको हुँदा तपाईँको सडकमा आन्दोलन नआइपुगेन हो र त्यो नदेख्ने बित्तिकै हामीले अर्थतन्त्र ठिक छ भन्ने मानेका हौँला त्यो होइन यो चरम मन्दीले पार्न सक्ने प्रभावका लागि नेपाली कङ्ग्रेस र एमालेको बिचको सरकार भइदिए र त्यसले तपाईँको गम्भीरतापूर्वक नेपालको अहिलेको सङ्कट क्या सिस्टमभित्रको सङ्कट तपाईँको अब सामान्य व्यक्तिको सङ्कट के आर्थिक पक्षको सङ्कट र हाम्रो राजनीतिक सङ्कटलाई निकास दिनका लागि मैले अघि नै जोडेको जो छु नेपालको संविधानमा केही न केही के के दोष हाम्रो नजिकको छिमेकीले देखिरहेको छ त्यो संविधानभित्र कहीँ न कहीँ एड्रेस्ट हुने काम गरेन भने नेपालले अझ ठुलो दुर्गति बिहोर्नु छ यति बेलाको आवश्यकता भनेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारको होइन अहिले अहिलेको जुन यो यसलाई सङ्कटलाई निकास दिनका लागि त्यो भन्न खोज्नु खोज्नुभएको हो मैले त म अस्ति पनि त्यही भन्थेँ एमाले र नेपाली काङ्ग्रेसको तपाईँको दस सरकार आवश्यकता आएर दस दलको बिचको गठबन्धनको सरकार एउटा एउटा दलले फिर्ता लिएको दिन विश्वासको मत लिन जानुपर्ने मलाई त कता कता डर लाग्न लागिसक्यो मेरो पार्टीको रामचन्द्र पौडेलले सम् त्यो तपाईँको प्रधानमन्त्री हुन सत्रपल्ट लड्नु पऱ्यो तर हार्नु भयो ठिकै तर यो अहिलेको प्रचण्डले पनि तपाईँको सत्रैपल्ट तपाईँको विश्वास मत पो लिनुपर्ने हो कि जस्तो परिस्थिति सिर्जना हुँदैछ ल मान्नु न म सुन्दैछु जनमत पार्टी सरकारबाट बाहिरिने भन्ने कुरा सुनिरहेको छु अब राष्ट्रिय स्वतन्त्रता पार्टी सरकारमा नजानी भनिहा छु निजु निर्वाचनपछि भनिआछु हाम्रो संविधानले भन्छ क्या अरे तपाईँको एउटा दलले विश्वास दिएका दलहरू एउटाले मैले विश्वास फिर्ता लिएँ भने फेरि प्रधानमन्त्री विश्वास मतलब लिनुपर्ने होइन त सरकारले हो <laughs> त्यो अवस्थामा त यो त तपाईँको यो मौजुद समस्याबाट मुक्त भएर मुलुकलाई यो सङ्गीन सङ्कटबाट मुक्त दिनका लागि त ठुला दलहरूको बिचको एकता भएर सरकार क्या सरकार चलाउने मन्त्री हुने होइन सत्ता अब तपाईँको लुचाचोडी हेर्नु सरकार चलाउने क्या सरकार हो त्यसका लागि त तपाईँको अहिले अलिकता सहमतिको पाटो त फाल्नु पर्ला नि त अहिले माओवादी सहितका दस दल एक ठाउँमा उभिएको धेरै दिन पनि भएको छैन अब तत्कालै फेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिन सक्ने त सम्भावना देखिन्छ होइन होइन त्यो त देखिन्छ त्यो तपाईँको त्यो नौलो कुरै छैन समयले ल्याउने हो हेर्नुहोस् रहिजी किन समयले त्यो कुरा ल्याइदिन्छ भने प्रचण्डलाई खडगओलीले घरमा बोलाएर प्रधानमन्त्री नियुक्ति हुने अधिकार प्राप्त गराउनु भयो नि त्यो त राष्ट्रपतिको निर्वाचनसम्म आउँदा त्यो ठिकैन नि त मैले भने कि प्रचण्डले खडीलाई धोका दिए त हो नि अहिले हो मेरै पार्टीको राष्ट्रपति हुनुभएको छ प्रचण्डको पार्टीको मतले तर के हो भने मेरो मैले के भन्यो भने हिजैदेखिको कुरामा खडग ओलीले तपाईँको झन्डै द्वितआईको नेतृत्व गर्दा पनि त्यो निरन्तरता तपाईँको पाउनु पर्थ्यो भन्ने मान्छे हुँ म अहिले खडगोली र तपाईँको प्रचण्डको बिचमा बनेको सरकारै काङ्ग्रेस आरामले विश्वास मत दिएर के भयो प्रतिपक्ष मजाले बस्नु तयार थियो राजनीतिमा सम्भावनाहरू हुन्छन् त्यो तपाईँको सत्ताको लागि भोगविलास भन्दा पनि अब सानो हो नि त नेपाली कङ्ग्रेसको अहिले राष्ट्रपति छ भन्ने बा स्वयं रामचन्द्रले म काङ्ग्रेस पार्टीमा अहिले छैन है मुलुकको म राष्ट्रपति हुँ भन्नु भएको छ तर नेपाली कङ्ग्रेसको उहाँ त राष्ट्रपति हो भन्ने मलाई त छ नि त त्यो मेरो एउटा इन्सान हो नि त हो त्यो कुरा पनि काङ्ग्रेसले ख्याल गरिरहेको थिएन नि त बाज्यौँ त त्यतिखेर यस्तो अस्थिर पात्रलाई सधैँभरि एउटाले च्याप्ने कहिले कहिले अर्कोले च्याप्ने गरेर मुलुकलाई अस्थिरता बनाउनु भन्दा गर् मिले भइहाल्यो नि एमाले र काङ्ग्रेस मिल्नु यिनीहरू बहुदलीय व्यवस्थाका एक खालका तपाईँको नेपालको सन्दर्भमा अब काङ्ग्रेस एक्लै आन्दोलन गरेर ल्याएको बहुदल होइन त्यतिखेर वामपन्थी वामपन्थी विशेष गरी माले तात्कालीनको भूमिका थियो बहुदलीय जनवादका नाममा उनीहरूले संसदीय व्यवस्थालाई स्वीकार गरेका हुन् नेपाली कङ्ग्रेस त्यसको अगुवाई नै गरे हो अब पछि तपाईँको माओवादीको यो त अराजक हिंसक आन्दोलनले लतारेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र तपाईँको मुलुकलाई खण्डित बनाउने जुन यो चिराफारा गराउने बाटोमा काङ्ग्रेस पनि लत्रियो एमाले लत्र अब त्यही बिचमा फेरि जित्ने तेस्रो पोजिसन थोरै मत अनि त्यही जोडिएर तपाईँको सरकार बन्ने र ढल्ली भएपछि अनि अब त्यसको निरूपण दिने जिम्मेवारी त कहाँ एमाले हुन्थ्यो एक र मैले अघि छ भनिरहेको छु जुन दिनसम्म तपाईँको यो समानुपातिक प्रणाली रहन्छ त्यो दिनसम्म यहाँको सरकारको गतिविधि यस्तै हुन्छ हो यसले गर्दा समानुपातिक प्रणाली खारेज गर्नका लागि काङ्ग्रेस र एमाले मिल्नु पऱ्यो प्रत्यक्ष निर्वाचितले सरकार बनाउनु पऱ्यो समानुपातिक गर्न सकिँदैन भने तिनीहरूलाई निर्वाचन लडाईँ ल्याउनु सकिन्छ नि निर्वाचन लडाउनु मिल्दैन दलित भए पनि लडाउँला महिला भए लडाउँला जनजाति भए लडाउँला बरु त्यो कोटाको छु छुट्याइदिउँ न निर्वाचन प्रणालीमा हो यसका लागि पनि मैले भने कि निर्वाचन मात्रै होइन नेपालको संविधानमा दोष छ नेपालीले फिल गरिरहेछ त्यहाँ माथि बाहिरीले पहिलेदेखि दोष छ हो त्यो दोषलाई निरूपण नगरी यहाँ स्थायित्व नि आउँदैन समृद्धि नि जाँदैन भने अनि बाटो खोल्नु परेन यदि यो गर्न तयार भएन भने नि अर्कैले मौका छप्यो भने त्यतिखेर आपत्ति नमान्नु है अहिले तपाईँले सोर्डिङको कुरा गर्नुभयो स्वतन्त्र पार्टीको कुरा गर्नुभयो कङ्ग्रेसको गर्नुभयो यो हेर्नुहोस् पञ्चायतका पञ्चहरू कुनै पनि किम्मतमा पञ्चायत जाँदैन भनेर बसेको थियो नि त गयो नि गएन अर्कैले मौका छोप्यो भनेको होइन त्यो तपाईँको समयले निर्धारण गर्छ संस्था राज संस्था तपाईँ मान्नु न माओवादीको हामीले कल्पना गरेका थियौँ माओवादी चौसठीमा आइपुग्दा के के गर्यो ऊ रह्यो रहेन टिके टिकेन ऊ छुट्टै कुरा हो तर मैले भने कि आम मान्छेहरूको धारणा यो व्यवस्था र यो दल र अहिलेको संविधानप्रति के छ चा? सन्तुष्टि छैन त्यो सन्तुष्टि नहुने भनेको के हो तपाईँसँग म सन्तुष्ट नहुने भने विश्वास नहुने हो नि होइन र हो विश्वासको सङ्कट भएपछि के हुन्छ अहिले मैले तपाईँसँग मैले अहिले म तपाईँको अन्तरसम्वाद गरिरहेको छु तर यो मान्छेले मलाई यही सोध्न खोजेको हो म यो कुरा भन्दिनँ भने त्यो मजा आएर हाम्रो अन्तरसम्वादमा त स्वत स्फूर्ता आउनु पऱ्यो रियालिटी आउनु पऱ्यो त्यो रियालिटीले के हुनु पऱ्यो समाजले पनि आकर्षित भएर हो यो कुरा ठिक हो भन्ने हुनुपऱ्यो नि त हो त्यो अहिले दलहरूले गर्न सकेको छैन सरकारले गर्न सकेको छैन त्यो यत्रो तपाईँको बितिष्णा बोकेको जनमत जनमत तपाईँको सधैँभरि एकै ठाउँमा बसिरहला अर्को भने के भने समयले उत्पत्ति गर्छ बाबा पञ्चायतले बहुदल देखेका थियो होला बहुदलले माओवादी देखेका थियो होला स्वयं राजा राज संस्थाले तपाईँको यत्रो विस्थापन भएर म पलायन भएर जानुपर्छ भने थियो होला अर्को भनेको कुनै दल विशेषले दे मौका छोप्न खोज्छ भन्नुभयो कि या यो व्यवस्थाकै विकल्पतिर चाहिँ जनमत जान सक्छ भने तपाईँको दुई तपाईँको प्रश्नसँग दुइटै अर्थहरू लाग्नेहरू छन् यही सिस्टमबाट अरू दलहरू आउन सक्छन् मैले जस्तो स्वतन्त्र स्वतन्त्र पार्टी गएको मङ्सिर चारको निर्वाचनले स्वतन्त्र पार्टी उदा त्यही पार्टी बलियो सक्छ जस्तो एउटा ता प्रजातान्त्रिक दलको एउटा वैकल्पिक दलका रूपमा त्यो स्थापित हुन सक्छ भन्ने कुरा या त्यो होइन त्योभन्दा अरू केही निस्कन सक्छ केही उब्जिन सक्छ भन्ने कुरा या केही अघि नै जो हामीले भन्यौँ राष्ट्र संस्था जो पुनस्थापित सक्छ भन्ने कुरा या के तपाईँलाई मैले छोटो कुरामा भनिदिनु पर्यो लामो कुरा गरिने हेर्छ रविले म यो पार्टीको मरण उपरान्त मात्रै छोड्ने भनेर अध्यक्ष भनिरह्यो भने म भन्न सक्दिनँ रविले मैले यो अभियानको नेतृत्व गरेँ उपयुक्त पात्रले यसको लिड गर्दा म पनि त्यसको पार्टीको कार्यकर्ता हुन्छु भने पनि यहाँ अहिले तपाईँको पोलिटिन्छ एक अर्को कुरा राज संस्थाको कुरा तपाईँले गर्नुभयो नि राज संस्था फैसला गर्ने एकपल्ट माधव नेपालले भनेको थिए दुईवटा भाग राखौँ गणतन्त्रको पक्षमा जाने र राज संस्था रहने बाक्सामा जसको जनमत बढी हुन्छ स्वीकार हुँ त्यो कुरा बाँकी छ के तपाईँले राज संस्था पनि त जनमत त बोकेर हिँडिरहेको छ राज संस्था आफू नेतृत्व गरेर लिड गरेर आएकै छैन सडकमा राजा निक्लेकै छैन तपाईँको मेचीको पुलमा कुनै इलाम गएको थिएँ होला नि त्यहाँ बोलाए एकछिन गए त्यो होइन सडकमा राजा निक्लिएको दिन अहिलेका दलहरूको भन्दा म एक छु काङ्ग्रेसमा मेरो पार्टीले यो यो तपाईँको सुझार्न सकोस् संशोधन होस् र सचेत होस् भन्ने मै छु अरू दलहरू पनि सकुन् है डेमोक्रेसीको लागि भन्ने छु तर राजा सडकमै निक्लेको दिन तपाईँ कल्पना गर्नुहोस् भनेको मतलब मान्छेसँग अहिलेको व्यवस्थासँग सन्तुष्टि छैन दलसँग सन्तुष्टि छैन त्यसको नेतृत्वसँग सन्तुष्टि छैन अब एउटा पार्टीको कार्यकर्ताले जीवन त त्यहाँ बितायो दुःख पीडा बेहोऱ्यो अनि अहिले म त्यो पार्टीको तपाईँ यो पद यसरी काम गर्नु भएको थियो नि होइन र भने होइन त्यो पहिला कुरा नगरौँ भएर पञ्चायत हिँड्न थालेको छ कि छैन अहिले हो यो बितिस्लाई अरू कसैले ग्राप गर्यो गर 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 <laughs> भने गर्छ त अब के गर्नुहुन्छ तपाईँलाई कि रवि लामी सानेको कुरा गर्दै गर्दाखेरि रवि लामी सानेले त्यो पार्टीको जुन अध्यक्षता सभापति त्यो पद ती ती मा चाहिँ त्यति धेरै मोह नगरेर म दोस्रो तेस्रो चौथो पाँचौँ या कुनै तहमा रहेर पनि म काम गर्न तयार छु भनेर मात्रै भनिदिने हो भनेदेखि व्यापक केही हुनसक्छ पार्टीबाट को मान्छे त्यहाँ जाँदैन त ल भन्नुहोस् काङ्ग्रेस पार्टी पनि पार्ट जान्छन् काङ्ग्रेसबाट पनि होइन अरू सोड्यौँ जस्तै धेरै मान्छेहरू जान्छन् हो तपाईँको धेरै मान्छेहरू अब मैले भने कुन पार्टी जस्तो मानौ न राजनीतिको पहिचान बोकेकै मान्छेलाई जनताले हो फेरि तपाईँ एउटा कुरो ख्याल गर्नु होला है राजनीतिमा उसले पृष्ठभूमिमा के गर्यो जीवनको पृष्ठभूमिमा ऊ राजनीतिक यात्रामा छ कि छैन ऊ कुनै ठेकेदारी पेसाबाट आयो भने त्यसलाई पत्याउँदैन अरू यो तपाईँको यो धनमान धनमान यो भन्छन् यिनीहरूबाट होइन तर राजनीतिक लिगेसीबाट कोही मान्छे आएको छ भने र त्यसले नेतृत्व गर्यो भने एकपल्ट आकर्षित हुन्छ त्यो अवसर नपाए मान्छे देख्यो भने है फेरि अवसर पाएर काम नगरेका आफ्नो क्षमता प्रदर्शन गर्न सकेकाबाट त म भन्न सक्दिनँ जस्तो त्यस्ता मान्छेहरू धेरै पार्टीमा छन् तपाईँ अर्थ किनभने म सबै पार्टीको हेरिरहेको छु कि त्यो लेखना देउपाने भन्ने मान्छे माओवादीको विद्यार्थी कालमा त्यो त भूमिगत काल हो नि त काङ्ग्रेस र एमाले पञ्चायतमा भूमिगत भने झैँ हामीले बहुवत बहु बहुदलीय व्यवस्था चलाइरहँदाखेरि कहाँ उनीहरूले भूमिगत भनेको कालकै विद्यार्थी नेता हो नि त त्यो मान्छे त्यो मान्छे कहाँ देख्नुभयो तपाईँ त्यो मान्छे मन दुख्या छैन होला देवेन्द्र पराजुले त्यो मान्छे मन दुख्या छैन होला उ त्यो तपाईँको यस्ता यापत मान्छे छ कि एमालेमा कति होला अनि रापोपामा रापोपामा पनि त अहिले युथहरू जति भनिन्छन् नि हो यो तपाईँको अहिले तपाईँको ब्रान्डले चल्ने बेला होइन व्यवहारले चल्ने बेला हो बाटा जुत्ता भएर मर्यातै गरेर लाउँथ्यौँ होइन पहिला अहिले हामी अब नयाँ नयाँ मजा मजा ब्रान्डका जुत्ताहरू आज नै अहिले अरू लाउँछौँ हामी ला होइनौँ तपाईँले त मैले बाटाको जुत्ता खोजी खोजी ला हो कि कुनै बेला अहिले बाटा खोज्नुहुन्छ है त्यसले गर्दा यो ब्रान्ड मात्रै कुरा नगरौँ है म अझ म पत्रकार साथीहरूलाई अनुरोध पनि गर्छु मिडियामा कोही मान्छेलाई आगन्तुक बोलाएर कुरा गर्दाखेरि उसले राष्ट्रहितभन्दा बाहिर बोल्छ राष्ट्रको तपाईँको अराजक शैलीको प्रस्तुत गर्छ भने सचेत पनि गराइदिनुहोस् जस्तो मैले बोल्दै गर्दा यो समाजलाई नपत्नी समाजलाई विग्रह हुने विखण्डन हुने कुरा मैले बोल्न थालेँ भने यो तपाईँ पनि त तपाईँ के होस् चोर भन्नु पऱ्यो कि अहिले त के भने सबै पक्षका अराजक पक्षहरू चाहिँ नेतृत्वमा छन् तपाईँहरूले भयो कि नेता अराजकतावादीहरूलाई प्रमोट गर्दै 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 अनि ती मान्छेहरू के भयो पब्लिकले दिनका दिन, दिन देख्न थाल्यो ऊ एउटा दलमा आबद्ध भयो अनि उसले नेतृत्वलाई तपाईँको विभिन्न ढङ्गले के गर्यो प्रभावमा पार्यो अनि ऊ त्यसबाट आएको मान्छेले देश चलाउँदैन देश चलाउनलाई लामो इतिहास उसले इतिहास बेहोरेको हुनुपऱ्यो वर्तमानको अभ्यास उसु सन्तुलित हुनु पर्यो तपाईँले भने जस्तो त्यो अराजक शैली चर्को बोली होइन त्यो उग्रता यो समाजले किन रुचायो होला तिर त्यस्ता विषयहरू किन आयो होला भन्ने विषयमा अर्को कुनै कार्यक्रममा अहिले विस्तृतमा त्यो समाजशास्त्री कोणबाट हामी विचार छलफल विमर्श गरौँला आजका लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद धन्यवाद यस आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेपाली काङ्ग्रेसका नेता कृष्ण कुइङ्केलसँग उहाँसँगको कु यो कुराकानीसँगै आजको प्रेसको कु यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार